ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि ल ठिक छ हेरौँ है त। यहाँनिर टुडे इज द बर्थडे अफ Rahul and he is 3 times as old as Nirmala। यो भनेको छ। अनि त्यस पछाडि in 13 years Rahul will be 1 year less than twice as old as Nirmala। will be then। The age of Rahul today is भनेर भनेको छ। र यहाँनिर चाहिँ 30 years, 36 years, 49 years र 30 years यसरी दिएको छ है। अब यसमा पहिला सुरुमा हामीले केलाई हेर्नु पर्यो, आजको दिनमा चाहिँ कसको बर्थडे रहेछ, राहुलको। प्रेजेन्ट टाइम आजको दिनमा चाहिँ कसको बर्थडे हो, राहुलको। र आजको दिनमा चाहिँ के छ, ही इज 3 times एज ओल्ड एज निर्मला। राहुलको र निर्मलाको, ल मानिलिउँ यो आर भनेको राहुलको एज हो र एन भनेको निर्मलाको एज हो है। भने आजको दिनमा चाहिँ राहुल इज के भनेको छ, 3 times एज ओल्ड एज निर्मला। ठिक छ। अब हेर्नुहोस् है, इन 13 years यसको 13 वर्षमा भनेको प्रेजेन्ट टाइम भन्दा 13 वर्ष पछाडि 13 years मा इन 13 years के हुने रहेछ त, राहुल विल बी, राहुल र निर्मलाको रिलेसनमा के हुने रहेछ त, राहुल विल बी 1 year लेस भनेको राहुलको। अब पहिला सुरुमा त राहुल 13 वर्ष बढ्नु पर्यो, निर्मला पनि 13 वर्ष बढ्नु पर्यो नि त, किनकि 13 वर्ष पछाडिको कुरा छ। भने पछाडि हामीले पहिला सुरुमा चाहिँ 13 वर्ष बढाउनु पर्यो, राहुल 13 वर्ष बढ्नु पर्यो र निर्मला पनि 13 वर्ष बढ्नु पर्यो, किनकि त्यो अहिलेको टाइमभन्दा 13 वर्ष पछाडिको कुरा गरिँदैछ नि त। त्यसैले अब त्यतिखेर के हुन्छ अरे त, राहुल विल बी 1 year लेस, के को 1 year लेस, 1 year लेस देन ट्वाइस एज ओल्ड एज, ट्वाइस एज ओल्ड एज भनेको यहाँनिर लेखेको छ एज निर्मला। भनेपछि निर्मलाको उमेर भन्दा ट्वाइस भनेको 2 times, ट्वाइस भन्दा के भनेको छ त 1 year लेस। 1 year लेस भनेपछि के हो, 1 घटाउने भन्ने बुझ्न सकिन्छ नि त, 1 कम भनेको हो नि त। भनेपछि -1 गर्नु पर्यो। अब हेर्नुहोस् त, हामीले यहाँनिर के भेट्न सक्छौँ, अर यो पार्टमा चाहिँ आर भनेको 3n लेख्न सकिने रहेछ है। अनि त्यस पछाडि यो आर इक्वल टु 3n लाई हामीले यो आरमा ल्याएर रिप्लेस गऱ्यौँ भने के भन्न सकिन्छ, 3n प्लस 13 इक्वल टु 2 times n प्लस 13 माइनस 1 भनेको के हुन्छ त, 3n प्लस 13 इक्वल टु 2n प्लस 26 माइनस 1। अब यो 2n लाई यतापट्टि ल्याइयो भने के हुन्छ, 3n माइनस 2n भनेको केसँग इक्वल हुने भयो, 26 माइनस 1 भनेको 25 र यो 13 लाई मैले यता ल्याएँ भने घटाउनु पर्छ, गर्दा कति आयो 22, और के भयो n इक्वल टु 22, और n को भ्यालु कति भयो 22 भयो। अब हामीलाई के थाहा छ त, यही भ्यालुलाई फेरि यहाँनिर ल्याएर राखियो भने r भनेको के हो 3n हो। भने पछाडि n को भ्यालु त हामीले निकालेको हो नि त भर्खर, 3 times 22 भनेको कति भयो 66।
ल यहाँ हेर्नुहोस् त के दिएको छ, टुडे इज बर्थडे अफ राहुल भने पछाडि प्रेजेन्ट टाइम आजको दिनमा, प्रेजेन्ट टाइममा के छ त राहुलको बर्थडे। आजको दिनमा राहुलको बर्थडे छ, मानिलिउँ राहुलको उमेर चाहिँ मैले आरले डिनोट गरेँ र अनि निर्मलाको चाहिँ एनले डिनोट गरेँ है। अब क्वेसनले भनेअनुसार आजको दिनमा चाहिँ हि इज 3 टाइम्स एज ओल्ड एज निर्मला भने पछाडि राहुलको उमेर भनेको 3 टाइम्स एज ओल्ड एज निर्मला है। त्यस पछाडि अर्को चाहिँ अब त्यस पछाडिको 13 वर्षमा इन 13 इयर्स, अबको 13 वर्षमा भनेको नेक्स्ट 13 इयर्समा है, भनेको 13 वर्ष जोड्नु पर्यो। अबको 13 वर्षमा के हुन्छ अरे, राहुल विल बी 1 इयर लेस। पहिला सुरुमा त राहुल अबको 13 वर्षमा कति उमेरको हुन्छ, R+13 उमेरको हुन्छ र निर्मला अबको 13 वर्षमा के हुन्छ, N+13 हुन्छ। यो त 13 वर्ष इन 13 इयर्सको कुरा भयो र त्यतिखेरको रिलेसन चाहिँ के छ, यो भनेको उमेर मात्र भयो। रिलेसन चाहिँ के छ, 1 इयर लेस। के को 1 इयर लेस भन्दाखेरि ट्वाइस एज ओल्ड एज निर्मला भनेपछि ट्वाइस भन्ने बित्तिकै 2 टाइम्स निर्मलाको त्यतिखेरको उमेर, यहाँनिर निर्मला विल बी देन भनेको छ नि त, भनेको त्यतिखेरको निर्मलाको उमेरबाट 1 इयर लेस भनेपछि 1 घटाउनु पर्यो। गर्दा के लेख्न सकिन्छ त, यहाँबाट पहिला सुरुमा r = 3n लेख्न सकिन्छ। अब यो 3n लाई r को भ्यालु 3n रहेछ भनेपछि r लाई मैले 3n लेख्न पाउँछु। 2n, 2 ले 13 लाई मल्टिप्लाई गर्दा 26 - 1। अब यसबाट के लेख्न सकियो, 3n + 13 = 2n + 25 हुने भयो। अब हेर्नुहोस् है, अब यो 13 लाई यता लैजाने र यसलाई यता ल्याउने गर्दा के हुने भयो त, 3n - 2n भनेको के हुने भयो, 25 - 13 और 3n - 2n भनेको n हुने भयो र यो भनेको कति हुन्छ, 13 भनेपछि 12 हुन्छ। ठिक छ, 12 भयो है। अब n को भ्यालु कति रहेछ, 12 रहेछ। हामीलाई चाहिएको के हो, द एज अफ राहुल। आजको राहुलको उमेर भनेपछि हामीलाई चाहिएको त r को भ्यालु हो, राहुलको आजको उमेर, जुन कुरा कहाँ छ, यहाँनिर छ। र r भनेको फेरि के हो, 3n हो भने पछाडि यो n को भ्यालुलाई हामीले यहाँनिर ल्याएर राख्यौँ भने फेरि के लेख्न पाइने रहेछ त, और r = 3 टाइम्स 12 भनेको कति हो, 36 इयर्स। हाम्रो एन्सर कति रहेछ, 36 इयर्स रहेछ है। ल यो प्रब्लम पनि सल्भ भयो। अब यो भइसके पछाडि यस्तै उमेरसँग रिलेटेड प्रब्लमहरू हेरौँ है। अहिले हामी नम्बरतिर नजाउँ, उमेरसँग रिलेटेड प्रब्लमहरू हेर्नु पर्दाखेरि चाहिँ ल अर्को प्रब्लम मैले यहाँनिर लेखेँ, त्यो चाहिँ के छ भन्दाखेरि ल यो क्वेसन चाहिँ के छ भन्दा, द प्रेजेन्ट एज अफ elder and younger brothers are 13 years and 7 years respectively. The number of years that will the product of that will be the product के हो यस्तो, the number of years that will the खै यो क्वेसन अलिक क्लियर छैन, that will be the product हुनु पर्ने हो, product मात्रै छ, of product of their ages be is। अब यहाँनिर हामीलाई क्वेसनले के भनेको छ, प्रेजेन्ट एज अफ इल्डर एन्ड यङ्गर ब्रदर भनेपछि इल्डर ल ठुलो चाहिँ भनेको यो भयो ल दाइ चाहिँ, अनि भाइ भनेको चाहिँ मानिलिउँ यो भयो। अब इल्डरको उमेर अहिले 13 इयर्स छ र 13 छ र यङ्गरको 7 इयर्स छ है। अब हेर्नुहोस् है के भनेको छ क्वेसनले, द नम्बर अफ इयर्स द्याट विल बी द प्रडक्ट अफ देयर एजेस बी। योले क्वेसनले भन्न खोजेको कुरा चाहिँ
म भनिदिन्छु, तर यो क्वेसन चाहिँ अलिकति मिलेर भनेको चाहिँ छैन है। यसले भन्न चाहिँ के खोज्दैछ भन्दाखेरि अबको कति वर्षमा तिनीहरूको उमेरको है, अबको कति वर्षमा त्यो दुईवटा भाइ दाजुभाइको उमेरको प्रडक्ट चाहिँ 280 होला भनेर सोधेको छ। यसको लागि हामीले के गर्ने भयौँ त, ल मानिलिउँ इल्डरको चाहिँ ई भयो र यङ्गरको वाइ भयो है। इल्डरको उमेर ई छ अनि त्यस पछाडि यङ्गरको उमेर वाइ छ। कहिले? अबको समथिङ वर्ष पछाडि, मानिलिउँ एक्स वर्ष पछाडि। हामीलाई क्वेसनले सोधेको लागि हामीले एक्स सपोज गरेको छौँ है एकछिनको लागि। मानिलिउँ एक्स वर्ष पछाडि चाहिँ इल्डरको उमेर ई हुन्छ हामीले सपोज गरेको, र अनि यङ्गरको उमेर वाइ हुन्छ अबको एक्स वर्षमा। अबको नेक्स्ट एक्स वर्ष भनिसके पछाडि इन एक्स इयर्स इल्डरको उमेर भनेको यदि अहिले 13 छ भने अबको एक्स इयर्समा 13 प्लस एक्स हुनु पर्यो, र यङ्गरको अहिले वाइ छ के अरे अहिले 7 छ भने अबको एक्स वर्षमा प्लस एक्स हुनु पर्यो। र क्वेसनले भनेअनुसार त्यतिखेरको उमेरमा चाहिँ तिनीहरूको उमेरको प्रडक्ट चाहिँ कति हुन्छ अरे 280 हुन्छ अरे। भनेको अबको एक्स वर्ष पछाडि तिनीहरूको उमेरको प्रडक्ट भनेको 280 हुन्छ अरे। यसलाई र यसलाई मल्टिप्लाई गर्दा 280 आउनु पर्यो। 13 प्लस एक्स टाइम्स 7 प्लस एक्स भनेको के हुन्छ अरे त्यतिखेर 280 हुन्छ अरे। अब यसलाई सल्भ गर्दा एन्सर आइहाल्छ। और 13 टाइम्स 7 भने कति हुन्छ? 70 मा 91 हुन्छ है। 91 प्लस 13x प्लस 7x प्लस एक्स स्क्वायर इक्वल टु 280। और यसलाई मैले मिलाएर लेखेँ भने एक्स स्क्वायर प्लस 20x प्लस 91 माइनस 280 इक्वल टु 0। अब यसबाट मैले के लेख्न पाएँ त? अब यसलाई हामीले एउटा क्वाड्रेटिक इक्वेसनको रूपमा देख्न सक्छौँ अहिले। 91 माइनस 280 हामीले क्यालकुलेटर चाहिँ लग्न पाइँदैन है, क्यालकुलेटर लग्न पाइँदैन। अनि यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 9 भनेपछि 89 एक्स स्क्वायर प्लस होइन माइनसमा हुन्छ 189। अब यो एउटा क्वाड्रेटिक इक्वेसन भयो, यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्नुपर्दाखेरि चाहिँ एक्स स्क्वायर प्लस कति होला त 189 आउनु पर्यो प्रडक्ट, र सम आउनु पर्यो 20। हामीले यो क्वाड्रेटिक इक्वेसन सल्भ गरेको थियौँ नि पहिला सानसानोमा, हो त्यस्तै खालको है यो चाहिँ। यो भनेको 13 टाइम्स 9ले त दिँदैन, 13 र 7ले दिन्छ जस्तो लाग्छ है। 13 टाइम्स 7 इक्वल टु एकचोटि ट्राई गरौँ। 13 टाइम्स 7 त भर्खर निकालेको छ त त्यहाँ। 13 टाइम्स 13 20 छ है। प्रडक्ट आउनु पर्यो 23। 189लाई 23ले डिभाइड गर्यो भने कति आउला त? हुँदैन, 23ले दिँदैन। भने पछाडि 23 र 3 भएन, 23ले हुँदैन, 25ले जाने कुरो भएन, 27ले जान्छ। 27 मा 7 भनेपछि 27 टाइम्स 7 भनेको चाहिँ यति हुन्छ है। भने यसलाई मैले के लेख्न पाउने भएँ त? 20लाई अब 27 माइनस 7 लेख्न पाइन्छ है। अनि यो 189 भनेको के हो त? 27 टाइम्स 7 हो। यो क्वाड्रेटिक इक्वेसनको सोल्युसन गर्दैछौँ है हामीले अहिले, त्यस्तो नयाँ काम केही पनि गरेको छैन। 27x माइनस 7x माइनस 27 टाइम्स 7 इक्वल टु 0। अब पहिला सुरुमा यो दुईटालाई हेर्नुहोस्, यो दुईटाबाट हामीले x कमन लिन सकिन्छ। x कमन लिँदाखेरि x प्लस 27 आयो माइनस, अब यो दुईटामा हामीले हेर्नुहोस् त माइनस कमन लिन सकियो एउटा, र अर्को चाहिँ 7 कमन लिन सकियो दुईटाबाट। लाइक 7 कमन लियो भने x माइनस 27 आउँछ। यहाँनिर माइनस 27 कसरी आयो? ए माइनस कमन गइसक्यो नि त, प्लस हुनु पर्यो है। यसलाई कसरी लेख्दा बुझ्नुहुन्छ होला भन्दा यहाँनिर प्लस यहाँनिर माइनस भयो भने बुझ्नुहुन्छ होला है। इक्वल टु 0। अब यो दुइटैबाट फेरि यसलाई र यसलाई कमन लियो भने के लेख्न सकिन्छ? x प्लस 27 र x माइनस 7 इक्वल टु 0। अब यसबाट हामीले के भन्न सकियो?
इदर यो इक्वल टु 0 अर यो इक्वल टु 0 x प्लस 27 इक्वल टु 0 हुनु पर्यो कि त x माइनस 7 इक्वल टु 0 हुनु पर्यो। अब यसबाट चाहिँ x इक्वल टु माइनस 27 आउँछ। अब हेर्नुहोस् त x भनेको त इयर हो नि त, टाइम हो नि त, र टाइम कहिले नेगेटिभमा हुन्छ त हुँदैन, भनेपछि यो त हुने चान्सै छैन। र हाम्रो एन्सर भनेको x इक्वल्स टु 7 जस्तो देखिन्छ। अप्सनमा छ त 7, अप्सनमा 7 छ है, भनेपछि हाम्रो एन्सर भनेको 7 भयो। अब अर्को क्वेसनतिर जाउँ है त। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि द प्रेजेन्ट एज अफ फादर and his son are 35 years and 12 years respectively. How many years ago the product of their ages was 210। यो ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो। अघि चाहिँ कति वर्ष पछाडि भनेको थियो, अहिले चाहिँ के भनेको छ हाउ मेनी इयर्स अगो भनेको कति वर्ष अगाडि भन्ने कुरा भयो। त्यस्तो केही पनि नयाँ कुरा छैन। मानिलिउँ अहिलेको उमेरको कुरा गर्दा फादरको एफ भनौँ र सनको चाहिँ एस भनौँ, अहिलेको उमेर है, आर 35 एन्ड 12 भनेर भनेको छ भने चाहिँ फादरको अहिलेको उमेर भनेको 35 र सनको अहिलेको उमेर 12। इन हाउ मेनी इयर्स अगो द प्रडक्ट भने चाहिँ कति वर्ष अगाडि भनेको छ नि त। मानिलिउँ एक्स वर्ष अगाडि चाहिँ उनीहरूको उमेरको प्रडक्ट चाहिँ 210 थियो अरे भनेर सपोज गरेँ भने अहिलेको उमेर 35 छ। अब यो भन्दा एक्स वर्ष अगाडि जाँदाखेरि के गर्नु पर्यो, माइनस एक्स गर्नु पर्यो, 35 माइनस एक्स गर्नु पर्यो, हो कि होइन? किनकि हामी त अगाडितिर जानु पर्यो नि त, अगाडितिर जाँदा घटाउनु पर्छ। एस माइनस के अरे 12 माइनस एक्स हुने भयो है। र यो चाहिँ कहिले हो, इन होइन एक्स इयर्स अगो है, इयर्स एक्स वर्ष अगाडि चाहिँ तिनीहरूको उमेर यति यति थियो र त्यतिखेर चाहिँ के थियो त क्वेसनले भनेअनुसार त्यतिखेर चाहिँ प्रडक्ट अफ दियर एजेस वाज यति भनेको छ 210 भने पछाडि त्यतिखेरको उमेर यो दुईटा भयो र त्यो उमेरको प्रडक्ट भनेको कति छ अरे 210 छ अरे। अब यसलाई क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गर्ने। 35 टाइम्स 12 भनेको कति हुन्छ, 35 टाइम्स 12 70 0 35 0 12 र 4 420 माइनस 35x माइनस 12x प्लस एक्स स्क्वायर इक्वल टु 210। अब के गर्न सकिन्छ, यसलाई अलिकति मिलाएर लेखौँ। एक्स स्क्वायर अनि 35 प्लस 12 भनेको कति हुन्छ 47 है, माइनस 47x प्लस 420। अब यो 210 लाई पनि यता अगाडि ल्याइयो भने माइनस 210 गर्नु पर्यो इक्वल टु 0। अब के लेख्न सकिन्छ त, एक्स स्क्वायर त्यो घटाएर हेरौँ त 420 माइनस 210 भनेको कति हुन्छ 210 नै हुन्छ होला है। 47x प्लस 210 इक्वल टु 0। अब यसलाई हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गर्नुपर्ने छ। त्यसको लागि चाहिँ के गर्न सकेला त, प्रडक्ट आउनु पर्यो 210 भनेको त 420 टाइम्स 5 42 टाइम्स 5 हुन्छ, अर एक्स स्क्वायर माइनस 42x माइनस 5x प्लस 210 इक्वल टु 0। हामीले यहाँ के गर्यौँ भन्दा यो पुरै 47 माइनस 47 लाई हामीले यतिमा कन्भर्ट गर्यौँ। हेर्नुहोस् न, माइनस 42x माइनस 5x भनेको के नै हुने हो त, माइनस 47 नै हुने हो। भनेको यसलाई हामीले योमा चेन्ज गर्यौँ, केही नयाँ कुरा गरेको छैन। अब यो भइसके पछाडि यसमा हामीले कमन लिन सकिन्छ। यो दुईटाबाट x कमन लिन सकिन्छ, x माइनस 42 आयो र यसमा माइनस 5 यो दुईटाबाट कमन लियो भने माइनस 5 कमन लिँदाखेरि यहाँ पनि के आउँछ त, यो x भयो, यो प्लसमा
एउटा माइनस यता गयो, एउटा माइनस यहाँ बस्छ र यसबाट 210 भनेको त खासमा 42 टाइम्स 5 हो नि त। यो 5 चाहिँ यहाँ अगाडि आयो, बाँकी रहेको 42 लाई मैले यहाँ लेखेँ। अब हेर्नुहोस् है, अब दुईटैबाट यसलाई र यसलाई कमन लियो भने हामीले के लेख्न सकिएला त, x - 42 अनि x - 5 = 0। अब यसबाट के भन्न सकिएला, अब यसबाट चाहिँ either x - 42 = 0 or x - 5 = 0 यो लेख्न सकिन्छ। अब हेर्नुहोस् है, यसबाट आउँछ x = 42 र यसबाट आउँछ x = 5। अब बाउ छोराको उमेरै जम्मा 35 छ, यो 47 वर्ष अगाडि पुग्न सक्छ त? सक्दैन। के अरे 47 रे 42 वर्ष अगाडि पुग्न सक्छ त? सक्दैन। भने हाम्रो एन्सर भनेको 5 नै हो र अप्सनमा पनि यो 42 दिएको हुँदैन, 5 नै दिएको हुन्छ र त्यसैलाई टिक लगाउनु होला। भनेको यस्तो क्वेसन, यो क्वेसनमा चाहिँ हामीले के गर्यौँ, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्यौँ। केही पनि नयाँ त्यस्तो छैन, क्वाड्रेटिक इक्वेसन सल्भ गर्न जान्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ यहाँबाट। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि रोक्नुहोस् है, त्यो क्वेसन द प्रोडक्ट, ल यो हेरौँ है त। ल यहाँ के भनेको छ भन्दाखेरि द प्रोडक्ट अफ the present ages of two brothers is 150 if the elder brother was twice as old as his younger brother 5 years ago. Their present age was पहिलो अप्सन छ 15 years 10 years अनि दोस्रो छ 20 years र 5 years अनि 27 years र 8 years अनि 29 years र 4 years। ल अब यहाँनिर हेर्नुहोस् के भनेको छ, द प्रोडक्ट अफ द प्रेजेन्ट एज अफ टु ब्रदर्स, प्रोडक्ट अफ द प्रेजेन्ट एज है। ल मानिलिउँ प्रेजेन्ट एज चाहिँ उनीहरूको इल्डरको ई छ र यङ्गरको वाइ छ, मैले सपोज मात्र गरेको है अहिलेसम्म। प्रेजेन्ट एज अफ टु ब्रदर्स इज यति, प्रोडक्ट अफ है, प्रोडक्ट भनेपछि अहिलेको कुरा हेर्नुपर्दा इल्डरलाई र यङ्गरको उमेरलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे, 150 हुन्छ अरे। अब इफ द इल्डर ब्रदर वाज ट्वाइस एज ओल्ड एज हिज यङ्गर ब्रदर 5 years अगो, अब अहिलेको उमेरबाट 5 वर्ष अगाडि जाँदा 5 years अगो, 5 वर्ष अगाडि भन्नुको अर्थ के भयो, अगाडि बिफोरतिर जाँदाखेरि माइनस गर्नुपर्छ, माइनस कति 5 years भने पछाडि यसलाई हामीले अब के लेख्ने भयौँ त, इल्डर ब्रदर पनि 5 वर्ष सानो हुने भयो, अहिले भन्दा 5 वर्ष अगाडि त 5 वर्ष सानो हुनु पर्यो नि त, भनेपछि ई -5 हुने भयो इल्डर ब्रदरको र यङ्गरको पनि -5 हुने भयो। र तिनीहरूको रिलेसनको कुरा गर्नु पर्दाखेरि क्वेसनले के भनेको छ, रिलेसनमा चाहिँ यो यङ्गरको है, क्वेसनले त्यहाँनिर रिलेसन चाहिँ के मेन्सन गरेको छ त भन्दाखेरि इफ द इल्डर ब्रदर वाज ट्वाइस एज ओल्ड एज यङ्गर ब्रदर, इल्डर ब्रदर त्यति बेलामा 5 वर्ष अगाडि चाहिँ ट्वाइस रहेछ भने पछाडि यो रिलेसन भनेको इल्डर ब्रदर इज 2 times हुने भयो। अनि के भनेको छ क्वेसनले, 5 years अगो दियर प्रेजेन्ट एज वाज कि इज। अब हेर्नुहोस् है, पहिला सुरुमा हामीले अब यसलाई सल्भ गरेर दुईटा ई र वाईको भ्यालु निकाल्ने हो र त्यसको लागि हामीले के गर्न सकिएला त भन्दाखेरि यस्तो गरौँ न, यसबाट हामीले के लेख्न सकिन्छ, यसबाट हामीले ई को भ्याल्यु 150/y निकाल्न सकिन्छ। मैले यो वाईलाई तलपट्टि डिभाइड गर्न लगेको मात्र हो, केही नयाँ काम छैन। अब त्यस पछाडि ई भनेको त 150
बाई वाई रहेछ नि त भने पछाडि को साटो हामीले यहाँ के लेख्न सकिन्छ 150 बाई वाई लेख्न सकिन्छ। यो लाई मैले 150 बाई वाई लेखेँ। -5 इक्वल टु 2y minus 10 or 150 minus 5y by y equal to 2y minus 10 हुने भयो or 150 minus 5y equal to यो y लाई यता क्रस मल्टिप्लाई गर्दा y times 2y minus 10 हुनु पर्यो equal to 2y square minus 10y अनि यता 150 minus 5y। अब सबैलाई एकै ठाउँमा लेखौँ 2y square minus 10y अनि प्लस 5y किनकि यो यतापट्टि जाँदा प्लस हुन्छ माइनस 150 इक्वल टु 0। अब यसलाई सल्भ गर्दै जाउँ। सल्भ गर्दै जाँदाखेरि 2y स्क्वायर माइनस यहाँनिर के हुने भयो त -5y माइनस 120 इक्वल टु 0। अब यहाँबाट के देखियो भन्दा हामीलाई 150 होला 150। यस्तो उमेर चाहिँ के हुने भयो भन्दाखेरि 300 प्रडक्ट आउनु पर्यो र सम आउनु पर्यो 5। प्रडक्ट 300 आउनु पर्यो सम आउनु पर्यो 5 है। ओके यो भनेको के हुन सक्ला त त्यस्तो नम्बरहरू कति गर्न सकिएला 3 2 अनि 5 -5 छ अनि 150 छ। यस्तो गर्न सकिएला त हामीले यसलाई चाहिँ हामीले 15 र 10 बनाऊँ न है। और 2y स्क्वायर माइनस यसलाई हामीले -15y प्लस 10y बनाऊँ न हैन। यो माइनसलाई मैले यति बनाएको है यति बनाएको अनि -150। अब त यो सल्भ भइसक्यो। और 2y स्क्वायर माइनस 15y मा चाहिँ हामीले यहाँनिर कति कमन लिन सकिन्छ y कमन लिन सकिन्छ। y कमन लियो भने के बाँकी रह्यो 2y माइनस 15 बाँकी रह्यो प्लस 10 कमन लियो भने पनि यहाँनिर के बाँकी रहन्छ वेट अ मिनेट 15 300 मा पो पुऱ्याउनु पर्ने हो त है। यसले काम दिएन मैले त 150 मा पुऱ्याएँ 300 मा पुऱ्याउनु पर्ने हो भने पछाडि 15 र 10 ले काम दिएन 30 र 50 ले पनि काम दिँदैन 30 र 100 भनेपछि 30 र 10 चाहियो 30 र 10 गर्दाखेरि पनि काम बन्दैन 20 र 15 ले चाहिँ सायद दिन्छ होला है। 2y स्क्वायर माइनस 20y यसले हुन्छ ल -150 इक्वल टु 0। और 2y कमन लियो भने y माइनस 10 आउँछ अनि त्यस पछाडि प्लस 15 कमन लियो भने y माइनस 10 आउँछ। दुईटैबाट हामीले y माइनस 10 कमन लियो भने के आउला त 2y प्लस 15 आउला इक्वल टु 0। यहाँबाट हामीले के भन्न सकिन्छ कि चाहिँ y माइनस 10 भनेको 0 हुन्छ कि चाहिँ 2y प्लस 15 भनेको 0 हुन्छ। यसबाट भन्न सकियो y भनेको 10 हुन्छ यसबाट भन्न सकियो y भनेको -15/2 हुन्छ। अब यो त उमेर हो y भनेको त यंगर ब्रदरको के उमेर हो यंगर ब्रदरको प्रेजेन्ट एज हो र त्यो कहिल्यै पनि नेगेटिभमा हुन त पाएन भने यो हुने चान्सै भएन। यंगर ब्रदरको अहिलेको उमेर 10 छ। अब अप्सनमा हेर्नुहोस् हामीलाई 10 इयर्स कहाँनिर दिएको छ यंगर ब्रदरको यहाँनिर दिएको छ। अब एउटा मिल्यो नि त यो मिल्यो भनेपछि हामीले अरु टाउको दुखाइराख्नु परेन किन भन्दा अर्को अप्सनमा कतै पनि हामीलाई 10 दिएको छैन। यदि यहाँनिर पनि यसरी 10 इयर्स दिएको थियो भने त अब हामी कन्फ्युज हुन्थ्यौं यो हो कि यो हो भन्नेतिर लाग्थ्यौं। त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्थ्यो त फेरि यसलाई y को भ्यालु 10 राखेर यही प्रब्लमलाई अथवा यही इक्वेसनलाई हामीले सल्भ गरेको भए त्यहाँनिर फेरि 15 आउँथ्यो अनि हाम्रो एन्सर यही नै हुन्थ्यो। यसरी हामीले सल्भ गर्न सकिन्छ। ल यो भइसके पछाडि अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम चाहिँ के भनेको छ भन्दाखेरि ल हेर्नुस् है
द प्रडक्ट अफ पेम्बाज एज बिफोर 5 years with his age 9 years later is 15 only. Okay. His present age is भनेको छ। अब हेर्नुहोस् है क्वेसनले यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि द प्रडक्ट अफ पेम्बाज एज र यहाँ अप्सनहरू पनि लेखिदिउँ। अप्सनहरू चाहिँ 6 years 5 years 4 years 3 years। अब यहाँनिर हामीलाई त सिम्याटमा कसरी हुन्छ छिटो क्वेसन सल्भ गर्नु छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब कहिलेकाहीँ हामी के हुन्छौँ झुक्किन्छौँ के 5 years अनि यहाँनिर 3 years छ टाइम्स 3 गऱ्यो भने 15 आउँछ सिधै यो 3 एन्सर हो भनेर टिक लगाउन सकिन्छ। कहिलेकाहीँ यस्तो हुन्छ है। अब यहाँनिर क्वेसनलाई राम्रोसँग पढौँ पहिला। द प्रडक्ट अफ पेम्बाज एज बिफोर 5 years। ल मानिलिउँ अहिलेको उसको उमेर भनेको पी छ अरे है। अहिलेको उसको उमेर भनेको पी छ अरे। प्रेजेन्ट एज यो प्रेजेन्ट टाइम भयो। प्रेजेन्ट टाइम भयो। अहिलेको उमेर मानिलिउँ पेम्बाको पी छ अरे भने प्रडक्ट अफ एज बिफोर 5 years एउटा चाहिँ एज बिफोर 5 years भनेको बिफोर भनेपछि यता जानु पर्यो 5 वर्ष भनेको पी माइनस 5 हुने भयो अहिलेको उमेरभन्दा 5 वर्ष पहिला। र अर्को चाहिँ के छ 9 years लेटर। 9 years लेटर भने पछाडि के गर्नु पर्यो यतातिर जानु पर्यो 9 वर्ष भने पछाडि यो भनेको के भयो पेम्बाको उमेरमा अबको 9 वर्ष भनेपछि त 9 जोड्नु पर्यो नि त। हो जोड्नु पर्यो। अनि यो उमेर र यो उमेरको प्रडक्ट चाहिँ के हुन्छ अरे त 15 हुन्छ अरे है। भने अहिलेको उमेर पी को भ्याल्यु कति भनेर क्वेसनले सोधेको हो। अब त्यसको लागि हामीले के गर्छौँ त अब पी माइनस 5 टाइम्स पी प्लस 9 भनेको कति हुने भयो 15 हुने भयो। क्वेसनले नै भनेको छ नि त प्रडक्ट 15 हुन्छ भनेर। अब यसलाई हामीले के लेख्न सकिएला मल्टिप्लाई गर्नुहोस् पी टाइम्स पी स्क्वायर पी टाइम्स 9 9p अनि यो टाइम्स यो माइनस 5p अनि यो टाइम्स यो माइनस 45 इक्वल टु 15। अब के गर्ने पी स्क्वायर प्लस यो भनेको कति हुन्छ 4p माइनस यसलाई पनि यता ल्याइयो भने 45 माइनस 15 हुन्छ इक्वल टु 0 और पी स्क्वायर प्लस 4p माइनस 60 इक्वल टु 0। अब यो एउटा क्वाड्रेटिक इक्वेसन बन्यो। क्वाड्रेटिक इक्वेसनमा पनि यो कस्तो हुन्छ भन्दाखेरि 10p माइनस 6p है। मैले यहाँ के गरेँ भन्दा यो 4p भनेको 10 माइनस 6 पनि त लेख्न सकिन्छ नि त। त्यसैले माइनस 60 इक्वल टु 0 और पी स्क्वायर यो p कमन लिम है। यो दुईटाबाट p कमन लिँदाखेरि के हुने भयो त p प्लस 10 आउने भयो माइनस 6 कमन लिँदा p माइनस 10 आउने भयो इक्वल टु 0। अब यहाँबाट p प्लस 10 लाई कमन लियो भने के आउँछ त बाँकी रहेको भाग p माइनस 6 आउँछ इक्वल टु 0। यसबाट आइदर p प्लस 10 भनेको 0 हुनुपर्छ और p माइनस 6 भनेको 0 हुनुपर्छ। यहाँबाट लेख्यो भने p को भ्याल्यु 10 आउँछ माइनस 10 आउँछ। यहाँबाट चाहिँ p को भ्याल्यु 6 आउँछ। अब p को उमेर कहिले नेगेटिभमा हुन्छ त हुँदैन अनि हाम्रो एन्सर भनेको 6 रहेछ। त्यसरी हामीले यसलाई टिक लगाउनु पर्यो।